You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले स्वीकृत। संसद अवरोध छाडेर एमाले संसदीय प्रक्रियामा आउने दाबी। प्रतिनिधि सभा विघटन गरेर चुनावमा जानुपर्ने माधव कुमार नेपाल। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध परेको महाअभियोग प्रस्ताव सम्बन्धमा महाअभियोग सिफारिस समिति गठन भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकले 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमत स्वीकृत गरेको हो। समितिमा एमालेका तर्फबाट विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया कृष्ण भक्त पोखरेल रहनु भएको छ। त्यस्तै काङ्ग्रेसबाट मिन बहादुर विश्वकर्मा, राम बहादुर विष्ट, माओवादी केन्द्रका तर्फबाट यशोदा सुवेदी, रेखा शर्मा रहनु भएको छ भने नेकपा एकीकृत समाजवादीका तर्फबाट कल्याणी खड्का, लोस्पाबाट एकवाल मिया र जसपाबाट प्रमोद शाह रहनु भएको सभामुख अग्नि सापकोटाले जानकारी दिनुभयो। नेपालको संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम निम्नलिखित मान्य सदस्यहरू रहनुहुने गरी 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दछु। 1. मान्य श्री एकबाल मिया। 2. मान्य श्री कल्याणी कुमारी खड्का। 3. मान्य श्री कृष्ण भक्त पोखरेल। 4. मान्य श्री प्रमोद शाह। 5. मान्य श्री मिनबहादुर विश्वकर्मा। 6. मान्य श्री योगेश गुरुङ, यशोदा गुरुङ सुवेदी। 7. मान्य श्री रामबहादुर विष्ट। 8. माननीय श्री रेखा शर्मा। 9. मान्य श्री लालबाबु पण्डित। 10. मान्य श्री विष्णु प्रसाद पौडेल। 11. मान्य डाक्टर शिवमाया तुम्बा आम्फे। अब म उक्त महाअभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं प्रतिवेदन पेश भएको छ। त्यस्तै जबरजस्तीकरणी मुद्दामा पक्राउ परेका नेकपा एमालेका सांसद निलम्बनमा परेको सूचना पनि पढेर सुनाइएको छ। आइतबारको बैठकमा पनि एमाले सांसदहरूले नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक फागुन 29 गते आइतबार बोलाइएको छ। समितिबाट पारित भएसँगै वार्षिक प्रतिवेदन सदनमा पेश हुनेछ। त्यस्तै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले अचानक अर्ली इलेक्सनको बहस स्थानीय तह निर्वाचन सार्ने षड्यन्त्र हुन सक्ने बताउनुभयो। उहाँले एमाले सदैव संसदीय प्रणालीमा विश्वास गर्ने भन्दै यसलाई स्थापित गर्नका लागि सदनमा विरोध जनाएको जिकिर गर्नुभयो। नेमाङले महाअभियोगको प्रक्रियालाई ठिक ढङ्गले निष्कर्षमा पुर्याउन समितिमा नाम दिएको उल्लेख गर्नुभयो। संसदको प्रतिनिधि सभा नियमावली अनुसार अगाडि बढ्यो। एमाले नाम दिएको रहेछ। हो, दिनुभयो। भनेपछि एमाले संसदीय प्रक्रियामा आएको भनेर आएको मानौँ न, सङ्केत हो। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, आएको मान्नुपर्छ भन्छु म। त्यसकारणले पनि उहाँले नाम पनि दिनुभएको छ। हुन्छ र हुन्नको प्रक्रियामा पनि उहाँ यद्यपि नाराबाजी हुनुहुन्थ्यो र बोल्नु भएन, तर समर्थन छ। त्यसकारण बहुमतका साथ यो पारित भएको। उहाँहरूले नाम दिनुभएको त होला? नाम दिनुभएको छ र एनाउन्स भइसक्यो नि, उहाँले दिएकै नाम हो। यसमा उनको समर्थन छ, उहाँले आफूले दिएका नामहरू हुन्। अब प्रक्रिया अगाडि बढ्छ। होइन, मलाई लाग्छ अब संसदीय प्रक्रिया सुरु भएको छ, संसद अब चलायमान हुन्छ कि भन्ने एउटा आशा गरौँ। र हाम्रो चाहना के हो भने संसदभित्र अत्यन्त जरुरी
विधेयकहरू पारित हुनुपर्छ र त्यसका निमित्त प्रमुख प्रतिपक्ष पनि त्यो प्रक्रियामा सहभागी हुनुपर्छ, छलफलमा उसको पनि सहभागिता आवश्यक छ। हामी यो आग्रह उहाँहरूलाई गरिरहेका छौँ। जनताको सरोकारका धेरै अध्यादेशहरू अहिले संसदमा छन्, त नागरिकताको विधेयक नै छ, उहाँहरूलाई थाहा छ। त्यसका कारणले धेरै ठुलो जमात अहिले पीडामा छ। उनीहरू नागरिकता नपाएका कारणले आमा बाबुको नागरिकता छ, छोराछोरीको नभएको अवस्था पनि छ। र यसबाट अब हामीलाई एउटा आशा छ, अब 29 गतेको दिनसम्म मलाई लाग्छ हामी आग्रह गरिरहेका छौँ कि संसदमा सबैको सहभागिताले अगाडि बढोस्। आज उहाँले जसरी नाम दिनुभएको छ यसमाथि छलफल पनि त सुरु हुन्छ नि त। त्यसमा उहाँको सहभागिता सुनिश्चित भयो हो कि भन्ने ढङ्गले यसलाई सकारात्मक बुझ्न सकिन्छ। र त्यति भयो भने हामी विधेयकहरू पनि ल्याउँछौँ, शून्य समय विशेष समयमा पनि प्रवेश गर्ने र संसदलाई अझ जनताको सरोकारसित जोड्ने र जनताका प्रतिको जवाबदेहिता संसदभित्र छ, संसद पुरै जवाबदेही जनताप्रति छ भन्ने कुराको एउटा परिस्थिति बन्छ। त्यो परिस्थिति बनाएर संसदको भरपुर उपयोग जनताको पक्षमा गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। इलेक्सनको कुरा चाहिँ होइन, संसद भङ्ग गरेर जाने भन्नु मलाई लाग्छ के भने संसद सधैँ अवरुद्ध भइरहने हो भने र 10 मिनट 15 मिनट चलाएर बन्द गर्नुपर्ने अवस्था हो भने यसको प्रयोजन रहँदैन भन्ने प्रश्न त जनताबाट पनि उठ्न सक्छ। त्यसकारण जनताप्रति जवाबदेही बनाउने ढङ्गले यसलाई भरपुर रूपमा अझ चलायमान गर्नुपर्छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले संसद अवरोध छोडेर एमाले संसदीय प्रक्रियामा आउने दावी गर्नुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री बडुले महाअभियोग समितिमा सदस्य पठाएर एमाले संसदीय प्रक्रिया स्वीकारेको भन्दै संसद अवरोध पनि हट्ने दावी गर्नुभएको। त्यस्तै उहाँले एमाले लामो समयदेखि संसद अवरोध गरिरहँदा यसको संसदको औचित्यमाथि जनताबाट प्रश्न उठ्ने अवस्था बनेकाले अर्ली इलेक्सनको कुरा उठेको जिकिर गर्नुभयो। एमाले संसदीय प्रक्रियामा आयो भने संसद पूर्ण कालसम्म नै चल्ने उहाँको भनाइ छ। सबभन्दा पहिले त म अलिकति तपाईको प्रश्नले संकेत गरेको एउटा भ्रमलाई अलिकति सच्याउन चाहन्छु। एमाले आजबाट होइन सदा सर्वदा संसदीय प्रणालीमा विश्वास गर्छ। हामीले स्थापित गर्ने अग्रणी भूमिका खेलेका हौँ। हामी एउटा प्रणालीमा रहने, काम कारबाही अर्को गर्ने, यस्तो कुरामा हामी विश्वास राख्दैनौँ। जहाँसम्म आजको कुरा छ, यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्नु भनेर संसद सचिवालयलाई नाम दिएका हौँ। त्यो नाम हामीले आज उपलब्ध गराएका छौँ। संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ। त्यसैले आजबाट यसमा संलग्न भएको हो भन्ने होइन। आजै पनि यो समिति पारित भइरहँदा हामी प्रतिनिधि सभाको वेलमा नारा लगाइरहेका थियौँ। सबभन्दा पहिलो कुरा त हामीले के गर्छौँ, यो देशको जिम्मेवार प्रतिपक्षले के गर्छ, के सोच्छ। अहिले पनि गलत ढङ्गले हाम्रो पार्टीलाई चोट्याउने काम भयो, तर पनि यो देशको सबैभन्दा ठुलो पार्टी हामी हौँ। हामी अदालतको आदेशबाट प्रतिपक्षमा छौँ, यस कुरामा विवाद छैन। तर सत्तापक्षले हामीलाई हेरेर कहाँ सोच्ने गरेको छ, निर्णय गर्ने गरेको छ। तपाईँले जुन अर्ली इलेक्सन भन्नुभयो नि, पहिले आएर अचानक यो ढङ्गले संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बिचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरूले अहिले किन यस्तो सोचाइ ल्याइरहेका छन्? उहाँहरूको अति भयो भन्ने कतै हेरेर कतै हिर्काउने भन्ने छ नि एउटा भनाइ। यसबाट पनि बुझ्नुहोस् तपाईँहरूले, यसबाट पनि बुझ्नुहोस् उहाँहरूको सोझो यो हिँडाइ छैन। उहाँहरू मलाई लाग्छ
स्थानीय तहको निर्वाचनलाई भत्काउन लाग्ने, त्यसलाई पर पुर्याउने, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छन्। त्यसैले यसलाई लिएर अहिले नै कुनै विशेष टिप्पणी म गर्न चाहन्छु। तर एउटा कुरा हो, त्यो के हो त भन्दा हामीले विशेष कारणवश नै जनतामा जाउन भनेकै हो, त्यसमा हामी आफ्नो भनाइमा हामी अडिग छौँ। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले वैशाखमा स्थानीय चुनाव घोषणा भइसकेकाले अर्ली इलेक्सन सम्भव नरहेको स्पष्ट पार्नुभयो। सामान्यतया हाम्रो नेपालमा 2टा सिजनमा निर्वाचन हुने गरेको छ। माघ कार्तिक मङ्सिर, चैत वैशाख जेठसम्म 5 वर्षमा सङ्घीय प्रदेश र स्थानीय चुनाव हुने गर्छ, संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामी टाइमै हुँदैन, त्यसैले स्वतः कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले अभ्यासको रूपमा परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि 5 वर्ष सङ्घीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था, मौसमी अवस्थाले 2टा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ। अब अर्ली भनेर अब साउन भदौ असोजतिर गर्न सक्दैन। त्यसो हुँदा अब अर्ली इलेक्सनको त मौसमी हिसाबले पनि कुनै चान्सै छैन। वैशाखमा स्थानीय तहकै चुनाव हुने अवस्थामा त्यसपछि लगत्तै अर्को चुनाव गर्न मौसमले पनि साथ नदिने उहाँको भनाइ छ। समितिबाट पारित भएसँगै वार्षिक प्रतिवेदन सदनमा पेश हुनेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गरेर चुनावमा जानुपर्ने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले लगातार सदन अवरुद्ध भइरहेको अवस्थामा संसद भङ्ग गरेर तिनै तहको निर्वाचन प्याकेजमा गर्ने बारे छलफल गरिरहेको समेत बताउनुभयो। उहाँले एमाले संसद पनि चल्न नदिने, संसदमा गन्जागोल कायम राख्ने, पङ्गु बनाउने काम गरिरहेको बताउनुभयो। यस्तो अवस्थामा संसद विघटन गरेर अर्ली निर्वाचनमा जानु नै उत्तम विकल्प हुने उहाँको भनाइ छ। हल्ला त चल्नु स्वाभाविक हो नि, हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ कहिलेसम्म अब त्यो पनि सोच्नु पर्छ। स्थानीय तहको निर्वाचन अगाडि कि पछि हो त्यो। आफूले सिफारिस गरेका 14 सांसदलाई कारबाही नगरी सभामुख अग्निप्रसाद सापकोटाले विभेदकारी भूमिका निर्वाह गरेको भन्दै नेकपा एमाले लामो समयदेखि सदन अवरुद्ध गर्दै आएको छ। समितिबाट पारित भएसँगै वार्षिक प्रतिवेदन सदनमा पेश हुनेछ। नेपालमा थप 68 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3135 पीसीआर परीक्षणका क्रममा 54 जना र 1794 एन्टिजेन परीक्षणका क्रममा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11947 जनाको मृत्यु भएको छ। त्यस्तै थप 538 संक्रमित निको भएका छन्। हाल नेपालमा 6461 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा महाअभियोग सिफारिस समिति बनाउने सहमति जुटेको छ। नयाँ बानेश्वरमा बसेको समिति बैठकले प्रधान न्यायाधीश विरुद्ध परेको महाअभियोग प्रस्तावलाई अघि बढाउनका लागि सिफारिस समिति बनाउने सहमति जुटेको हो। दलहरूसँग नाम लिने र दलहरूको सिफारिसबाट आएको नाम समितिमा राख्ने समझदारी बनेको संसद सचिवालय प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सिफारिस समिति गठन भएपछि छुट्टै कार्यविधि बन्ने र त्यसका आधारमा 3 महिनाभित्र समितिले प्रतिवेदन बुझाउनुपर्ने पाण्डेले बताउनुभयो। त्यस्तै बैठकलाई सहज रूपमा अघि बढाउने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। कार्यव्यवस्था परामर्श समितिको बैठकबाट यो महाभियोग जुन प्रस्ताव आएको छ प्रधान न्यायाधीशको विरुद्धमा, यो सन्दर्भमा यसलाई अगाडि बढाउनको लागि 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्ने गरी कार्यव्यवस्थाले चाहिँ प्रस्ताव अगाडि बढाउने गरी निर्णय गरेको छ।
यो लगायत प्रमुख प्रतिपक्षी दलसँग समन्वय सहकार्य गरेर उहाँहरूसँग वार्ता गरेर द्विपक्षीय बहुपक्षीय औपचारिक अनौपचारिक छलफल गरेर सदनलाई खुलाउने र यसलाई सुचारू राख्ने सवालमा चाहिँ आज धेरै छलफल भयो। अनि विशेष गरी यो विधेयक अधिवेशन भएकोले विधेयकहरूलाई कसरी अगाडि बढाउने जुन चाहिँ एकदम जनताको दिनानुदिन समस्याहरू, नागरिकता विधेयक, यतातिर नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित विधेयकहरू र अरू बिमा लगायतका भ्यू भिजन जस्ता सानो सानो थोरै स्टेपबाट यो ऐन बन्नलाई चाहिँ बाँकी रहेका धेरै छलफल भइसकेका विधेयकहरूलाई निकास दिने र प्राथमिकतामा दिएर अगाडि जाने गरी आज व्यापक रूपमा छलफल भयो। निष्क्रिय भएका अध्यादेशहरूलाई विधेयकको रूपमा अगाडि बढाउने वा अन्य वैकल्पिक उपायहरू के गर्न सकिन्छ भन्ने सवालमा पनि आज छलफल भए र यिनै पेरिफेरीमा बसेर यो सङ्घीय संसदको प्रतिनिधि सभालाई व्यवस्थित तरिकाले अगाडि बढाउने गरी आज छलफल भएर टुङ्गिएको छ। त्यो अघि मैले राखेको महाभियोग प्रस्ताव पनि अब विधिवत रूपमा अगाडि बढ्ने गरी दलहरूसँग नामहरू सङ्कलन गरेर त्यही अनुसार जाने गरी समझदारी भएको छ र सभामुखज्यूले प्रमुख प्रतिपक्षले महाभियोग सिफारिस समितिमा नाम पठाउनको लागि उहाँले सहमति जनाएको कुरा, बैठकमा अनौपचारिक ढङ्गले आएको कुरा उहाँले राख्नुभयो। हामी आशा गर्न सक्छौँ अब यो महाभियोगसँग सम्बन्धित काम कारबाही पनि अगाडि बढ्छ। त्यसरी नै अगाडि बढ्ने गरी सहमति भएर बैठक टुङ्गिएको छ। प्रक्रिया भन्नुहोस् न, अबको प्रक्रिया महाभियोगको? अबको पहिलो प्रक्रिया भनेकै महाभियोग सिफारिस समितिको गठन। त्यो गठन गरिसकेपछि महाभियोग सिफारिस समितिको कार्यविधि बन्छ र त्यो कार्यविधिको आधारमा महाभियोग सिफारिस समितिले अधिकतम 3 महिनाभित्र बढीमा 3 महिनाभित्र आफ्नो प्रतिवेदन पेश गर्नुपर्छ सदनमा। त्यसपछि सदनमा छलफल भएर यसमा चाहिँ निर्णयार्थ प्रस्तुत हुन्छ। छलफलपछि निर्णयार्थ प्रस्तुत हुँदा पूर्ण सङ्ख्याको 2/3 यदि बहुमतले यो प्रस्तावलाई पारित गर्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ, अन्यथा यो असफल भएर उहाँ कायम रहनुहुनेछ। दलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध फागुन 1 महाअभियोग प्रस्ताव दर्ता गरेका थिए। विवेकशील साझा पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष अमृत राज वैद्य नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। आइतबार बालकोटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले वैद्यलाई एमालेमा प्रवेश गराउनु भएको हो। पार्टी प्रवेशपछि एमाले नेता डाक्टर राजन भट्टराईले विचार र कार्यक्रम तथा संगठनका हिसाबले एमाले पहिलो पार्टी भएकाले एमालेमा प्रवेश गर्ने लहर चलेको बताउनुभयो। उहाँले एमालेमा पार्टी प्रवेश गर्ने लहरले एमालेलाई थप जिम्मेवार बोध गराएको बताउनुभयो। अब आज खास गरी विवेकशील साझा पार्टीको एउटा जिम्मेवार व्यक्ति काठमाडौँ जिल्लाको नेतृत्व लिइसक्नु भएको, त्यसभन्दा अगाडि प्रदेशको पनि नेतृत्व लिइरहनु भएको अत्यन्त सक्रिय युवा व्यक्तित्वले नेकपा एमालेमा प्रवेश गर्ने जुन अठोट गर्नुभयो र निर्णयमा पुग्नुभएको छ, हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र हाम्रो पार्टी विचारका हिसाबले, कार्यक्रमका हिसाबले, सङ्गठनका हिसाबले हामी अहिले पनि नम्बर 1 छौँ र यसरी नयाँ त्यसमा पनि युवा पङ्क्ति काठमाडौँकाहरूको जुन किसिमको आकर्षण एमाले प्रति रहेको छ, यो हाम्रो देश र जनताप्रति हामीले निभाउँदै आएको भूमिकाको आधारमा उहाँहरू हाम्रा कार्यक्रमका आधारमा, हाम्रा योजना मतलब चाहिँ कार्यदिशाका आधारमा उहाँहरू जुन हिसाबले प्रवेश गरिरहनु भएको छ, त्यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिएका छौँ र अझ हामीले यसलाई हाम्रो जिम्मेवारी थपिएको कुरा हामीले महसुस गरेका छौँ। अहिले देशैभरि यो क्रम जारी छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल, पहाड, तराई र उपत्यका सबैतिर यो खालको एउटा प्रयास अगाडि बढेको छ र यो एउटा देश बनाउने अभियान हो। हामीले यसलाई त्यस हिसाबले लिएका छौँ। हाम्रो मुलुक धेरै पछाडि परेको छ, अब सबैले मिलेर यो मुलुकलाई बनाउने हो, यो देशलाई विकास गर्ने हाम्रो अध्यक्षले पनि बारम्बार भन्ने गर्नुभएको छ र हामी त्यही अभियान अन्तर्गत नै आज यो गरेका छौँ र अब निरन्तर हामी यसलाई जारी राखेर अगाडि बढ्ने। त्यस्तै पार्टी प्रवेश गर्दै वैद्यले मुलुकका लागि काम गर्ने पार्टी एमाले भएकाले आफू एमालेमा प्रवेश गरेको बताउनुभयो। केही समय म अलिकति राजनीतिक रूपमा चाहिँ अलिकति रेस्ट मोडमा बसे पनि अहिले रिसेन्ट यो अहिले पोलिटिकल सिनारियो अनुसार चाहिँ अब हाम्रो क्षेत्र नम्बर 4 मा हेर्नु पर्दाखेरि अब हाम्रो जुन राजन भट्टराई दाइ हुनुहुन्छ, उहाँको नेतृत्व, उहाँको लिडरसिप, उहाँको भिजन र उहाँको कार्यशैलीप्रति अलिकति म चाहिँ अलिकति आकर्षित पनि भएँ। उहाँको जुन यो व्यक्तित्वप्रति अलिकति आकर्षित पनि भएँ र अब अहिले रिसेन्टली चाहिँ अब एउटा राम्रो एउटा मेन स्ट्रिम पोलिटिक्स गर्ने
पार्टीमा आबद्ध पनि हुनुपर्ने देखेँ मैले पनि। सो आफ्नो ठाउँको लागि, गाउँको लागि, आफ्नो भनौँ क्षेत्र नम्बर 4 काठमाडौँको लागि र ओभरअल नेपालको लागि चाहिँ अब सानो थोरै केही योगदान मेरोबाट हुन्छ कि भन्ने हिसाबले चाहिँ अब हामी सबै एज अ टिम चाहिँ अगाडि बढ्ने रूपमा चाहिँ अब आज चाहिँ फर्मल्ली चाहिँ नेकपा एमालेको सदस्यता ग्रहण गरेर अगाडि बढिरहेको छु। अब आशा छ सबैले साथ सहयोग दिनुहुनेछ। थ्याङ्क यू सो मच। यसअघि साझा विवेकशील पार्टीका केही युवाहरूले पार्टी छोडेको घोषणा गरेका थिए। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सोमबारसम्मका लागि स्थगित भएको छ। आइतबार बस्ने भनिएको बैठक तयारी नपुगेका कारण सोमबारका लागि सारिएको नेताहरूले जनाएका छन्। आइतबार बिहान 11 बजे बस्ने भनिएको बैठक सुरुमा 2 घण्टा सारिएको थियो, तर 2 घण्टा सार्दा पनि तयारी नपुगेको भन्दै सोमबार 11 बजे बस्ने गरी बैठक स्थगित गरिएको हो। एमसीसीको विवादलाई टुङ्गाएपछि केन्द्रीय सदस्यहरूको मनोनयन र पदाधिकारी चयनमा छलफल हुने जनाएको छ। गत पुसमा सम्पन्न माओवादी महाधिवेशनले 279 सदस्य केन्द्रीय कमिटी निर्धारण गरेकोमा 10% सदस्य केन्द्रीय समितिबाट चयन गर्ने व्यवस्था गरिएको थियो। त्यस्तै माओवादीमा 1 जना वरिष्ठ उपाध्यक्ष, 7 जना उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष चयन गर्न बाँकी छ। नेपाल खेलकुद पत्रकार मञ्चले एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको पिपुल्स चोइस विधाको मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक गरेको छ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै एनएचजेएफको खेलाडी छनौट समितिले मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक गरेको हो। मनोनयनमा पर्ने खेलाडीमा एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, फुटबलकी एन्जिला तुम्बापो सुब्बा, टेबल टेनिसकी एलिना महर्जन, क्रिकेटका कुशल भुर्तेल र ब्याडमिन्टनका प्रिन्स दाहाल रहेका छन्। पिपल्स चोइस विधाका विजेता खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक र समर्थकको भोटिङबाट चुनिनेछन्। कार्यक्रममा मञ्चले स्पोर्ट्स अवार्डका लागि विद्युतीय भुक्तानी सेवा प्रदायक ई-सेवासँग सम्झौता गरेको छ। पिपल्स चोइस विधाको भोटिङका लागि एनएसजेएफ र ई-सेवा बीच प्रायोजक सम्झौता भएको हो। एनएसजेएफका अध्यक्ष देवेन्द्र सुवेदी तथा ई-सेवाका चिफ म्यानेजर आशिष गौतमले सम्झौता पत्रमा हस्ताक्षर गरे। पिपल्स चोइस विधाका विजेता खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक र समर्थकको भोटिङबाट चुनिनेछ। स्पोर्ट्स अवार्ड चैत 8 गते कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा हुनेछ। एनएसजेएफले विगत वर्षहरूमा भन्दा यसपटक कार्यक्रम फरक ढंगले आयोजना गर्ने जनाएको छ। एनएसजेएफले यसपटकको अवार्डलाई दशक अवार्ड अर्थात् दशक अघि नेपाली खेलकुद क्षेत्रमा इतिहास रचेका खेलाडीहरूलाई यो वर्ष सम्मानित गर्ने जनाएको छ। 1 दशक अघिका उत्कृष्ट खेलाडीहरू यसपटक दशक अवार्डका लागि मनोनित हुनेछन्। पारा एथलिट स्पेशल अवार्ड, लाइफ टाइम एचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नालिस्ट अवार्ड विजेता कार्यक्रमकै दिन घोषणा गरिने आयोजकले जनाएको छ। यस वर्ष पनि दशक खेलाडी, पुरुष, महिला प्रशिक्षक र पिपल्स चोइस गरी 4 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिनेछ। अन्य विधाका विजेतालाई जनै 50,000 रुपियाँ सहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। नेप्से परिसूचक निरन्तर 6औं कारोबार दिन ओह्रालो लागेको छ। यस दिन नेप्से परिसूचक 3.66 अङ्क घटेर 2543.39 बिन्दुमा झरेको छ। नेप्से घटे पनि यस दिन सेन्सिटिभ इन्डेक्स भने 1.31 अङ्क बढेको छ। त्यसै गरी यस दिन फ्लोट इन्डेक्स 0.04 अङ्क घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 0.47 अङ्क बढेको छ। नेप्से सामान्य घटेसँगै यस दिन कारोबार रकम 2.5 अर्बमा सीमित भएको छ। यस दिन 230 स्टकको 45,622 पटकको कारोबारमा 2 अर्ब 49 करोड 32 लाख 41 हजार रुपियाँ बराबरको 51 लाख 39 हजार शेयर खरिद बिक्री भएको छ। सुनको भाव 1 लाख रुपियाँ नागेको छ। सुन एकै दिन तोलामा 2,000 रुपियाँले बढेर 1,01,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै चाँदीको भाव पनि बढेको छ। चाँदी तोलामा 35 रुपियाँले बढेर 1,415 रुपियाँ पुगेको महासंघले जनाएको छ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले स्वीकृत। संसद अवरोध छाडेर एमाले संसदीय प्रक्रियामा आउने दाबी। प्रतिनिधि सभा विघटन गरेर चुनावमा जानुपर्ने माधव कुमार नेपाल। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style. Wellness Mall, a natural way to improve your health.